आगलागीको घटनापछि गाउँमा चर्चा र विदेशमा रहेका मृतक बालबालिकाका बाबुको आशंकाका आधारमा अनुसन्धान गर्ने क्रममा आगलागी भवितव्य नभई नियोजित भएको रहस्य खुलेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। बालबालिकाको नियोजित हत्या आरोपमा मृतककी आमा 23 वर्षीय कमला घरती र अनैतिक सम्बन्धमा रहेका देवी स्थान 4 का 22 वर्षीय भीमबहादुर भण्डारीलाई प्रहरीले बुर्तीबाङबाट पक्राउ गरेको छ। भण्डारी नाताले कमलाका नजिकका देवर पर्छन्। कमलाका श्रीमान सन्त बहादुर केही वर्षदेखि मलेसियामा रोजगार गर्दै आएका थिए। पक्राउ परेका भण्डारीले बिहे गर्ने योजनामा बाधा देखिएकाले दुई बालबालिकाको घाँटे च्यापेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। उता 13 वर्षको बच्चा थिए, उता 5 वर्षको बच्चा थिए। मान्छे पनि हो, मान्छे मारे पनि हो। मारेर एउटाले खपेमा राखेको थिएँ, यस्तै एउटाले त्यस गरेको मैले आगो पनि लगाएको थिएँ। बच्चाहरूको मृत्यु भइसकेपछि घरको ढोका बन्द गरी आगो लगाएर गाउँलेलाई गुहार मागेको उनले बताए। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले अनैतिक सम्बन्धीले भाग्ने योजनाका साथ बालबालिकाको हत्या भएको अनुसन्धानबाट खुल्न आएको बताउनुभयो। कमला घरती र कमला घरतीको देवर नाता पर्ने भीमर भण्डारी अनैतिक सम्बन्ध छ भन्ने कुराहरू गाउँघरबाट खुल्न आयो र जुन दिन घटना घटेको हो, घटना घटेको दिनभन्दा 3 दिन अगाडिदेखि नै भीमबहादुर भण्डारी निज कमला घटीकै घरमा आएर बसेको कुराहरू पनि खुल्न आयो र हाल आएर कमला भण्डारी र भीमबहादुर कमला घटी र भीमबहादुर भण्डारी सँगै बस्ने अहिले घटना घटिसकेपछि हाल आएर उनीहरू सँगै बस्ने र यी कुराहरूले गर्दाखेरि हामीले अनुसन्धान अगाडि बढायौँ। प्रहरीले घटनाबारे थप अनुसन्धानका लागि बिहिबार जिल्ला अदालत बागलुङबाट 10 दिनको म्याद थप गरेको छ।